अनि पहिला आफ्नो फाइल खोल्नु पर्यो के, नारायण काजी श्रेष्ठले जनार्दन शर्मालाई पक्राउ गरेर देखाउनुहोस्। 68 करोडलाई पक्राउ गर्ने कि 5 करोडलाई? यदि घोटाला गरेको प्रमाणित गर्न सकिन भने मलाई झुन्ड्याउनु, र सबभन्दा पहिला जनार्दन शर्माको 68 करोड घोटाला काण्डलाई छिनोखानो गर्नु पर्यो, अनि मात्रै सत्य र सही मान्छे भन्ने यिनी देखिन्छ। रामबहादुर थापा र तो बहादुर रायमाझी त यिनी त माओवादी छोडेर गए। किन यिनीहरूलाई जोगाउँदै हुनुहुन्छ तपाईँ? होइन, म जोगाएको छैन यिनीहरूलाई, कसरी प्रतिष्ठित? किनभने यिनीहरू चाहिँ भ्रष्टाचारी नै हुन्, साना तिना झिना मसिनालाई पक्राउ गरेर माइन्ड डाइभर्ट गर्ने। अहिले भर्खरै 25 मेगावाट सोलर प्यानल गर्दाखेरि जनार्दन शर्माले 68 करोड घोटाला गरेको कान्तिपुरले भर्खरै हिजोअस्ति छापेको छ, त्यो खोजतलास गरेको खोइ मलाई झुन्ड्याइयोस् भनेको छ नि त, प्रतिशोध हो भने झुन्ड्याउनु पर्यो नि त बाबुरामलाई। यो कारवाहीमा कता कता प्रचण्ड र नारायण काजीहरूको राजनीतिक प्रतिशोध देखिन्छ। जनार्दन शर्माको 68 करोडको फाइल खोलियो, त्यो टाइममा क्यान्टोनमेन्टमा भएको घोटाला त अहिले प्रचण्डलाई यिनले अरबौँ खाएका छन् भनेर बाबुरामले भनेका भिडियो त छ्यापछ्याप्ती छन्, त्यो छानबिन गरे खोइ। सबभन्दा पहिला त्यो छानबिन गर्नुहोस् यदि इमान्दार हो भने, यो गर्नु हुँदैन भने होइन, यो गर्नुपर्छ, यो एकदम सही काम भएको छ। सचेत नेपाली पार्टीका प्रवक्ता ओम प्रकाश खरेल हुनुहुन्छ। हामी भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्, यही व्यवस्था र यही नेताहरूले केही गर्दैनन्, सबै भ्रष्टाचारीहरूलाई संरक्षण गर्छन् भन्ने आरोप लागिरहेको बेला गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउँदै मानव तस्कर गर्ने तस्करहरूको जालोमाथि प्रहार गर्न थाले पछाडिको सन्दर्भमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अहिले आजको दिनमा मात्रै पूर्व गृहमन्त्री माथि पक्राउ पुर्जी जारी भयो, गृहमन्त्रीका छोरामाथि पक्राउ पुर्जी जारी भयो, पूर्व गृह सचिव त पक्राउ परिसके, हत्कडी लागिसक्यो, यो स्थितिलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? यो भ्रष्टाचार त हुँदै हो, योभन्दा कयौँ ठुला ठुला भ्रष्टाचारका काण्डहरू यो देशमा भएका छन्। पूर्व गृहमन्त्रीका छोराहरूलाई पक्राउ गर्नु भन्दा पहिला प्रचण्डले, नारायण काजी श्रेष्ठले जनार्दन शर्मालाई पक्राउ गरेर देखाउनुहोस्। 25 मेगावाटको सोलर प्यानल बनाउँदाखेरि 68 करोड घोटाला गरेको समाचार पत्रमा लगभग केही दिन अगाडि मात्रै आएको, 68 करोडलाई पक्राउ गर्ने कि 5 करोडलाई? यो राजनीतिक प्रतिशोध साध्नको निम्ति उनीहरूले त्यो भएको, जुन भ्रष्टाचार नभएको भने होइन, फेरि मैले यो गलत गरेका छन्, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउँदै विदेश पठाउने गलत काम, गलत कर्म यहाँबाट भएको छ, तर यिनीहरूले राजनीतिक प्रतिशोध साट्न त्यो गलत कदमलाई यिनीहरूले उजागर गरिदिए। तर सबभन्दा पहिला जनार्दन शर्माको 68 करोड घोटाला काण्डलाई छिनोखानो गर्नु पर्यो, अनि मात्रै सत्य र सही मान्छे भन्ने यिनी देखिन्छ। यो आजको जुन चर्चा छ, हजुर, जुन भ्रष्टाचारको काण्ड विस्फोट भएको छ, हजुर, यो केही पनि होइन त्यसो भए? होइन, यो भ्रष्टाचारको काण्ड जुन विस्फोट भएको छ नि, यो चाहिँ राजनीतिक प्रतिशोध हो। अहिले रामबहादुर थापा र तो बहादुर रायमाझी त यिनी त माओवादी छोडेर गए, किन यिनीहरूलाई जोगाउँदै हुनुहुन्छ तपाईँ? होइन, म जोगाएको छैन यिनीहरूलाई, कसरी प्रतिष्ठित? किनभने यिनीहरू चाहिँ भ्रष्टाचारी नै हुन्, तर योभन्दा पहिला जनार्दन शर्माले गरेको भ्रष्टाचारको काण्डलाई छिनोखानो गर्नु पर्यो के, यिनीहरूलाई पक्राउ गर्नु छँदैछ, यो काम गलत हो भनेको होइन, पालो आउँदैछ, पालो होइन, 68 करोड ठुलो कि 5 करोड ठुलो? पहिला 68 करोडको योभन्दा अगाडि नै राष्ट्रिय राजनीतिक पत्रिकाहरूले, राष्ट्रिय पत्रिकाहरूले योभन्दा अगाडि नै पब्लिस गरिसकेका कुरा हो, होइन? क्यान्टोनमेन्टमा भएको घोटाला कहाँ गयो? अब यो त यो कुरा पहिलाको जनयुद्धसँग जोडिएर आउँछ, त्यो जनयुद्धको नेतृत्वले किन जनयुद्ध गरेको थियो भन्ने अहिले औचित्य प्रमाणित भएको छैन, होइन? त्यति बेला उनीहरूले जनयुद्ध सकिसकेपछि, जब सार्वजनिक भइसकेपछि, त्यो टाइममा क्यान्टोनमेन्टमा भएको घोटाला त अहिले प्रचण्डलाई यिनले अरबौँ खाएका छन् भनेर बाबुरामले भनेका भिडियो त छ्यापछ्याप्ती छन्, त्यो छानबिन गरे खोइ। सबभन्दा पहिला त्यो छानबिन गर्नुहोस् यदि इमान्दार हो भने, यो गर्नु हुँदैन भने होइन, यो गर्नुपर्छ, यो एकदम सही काम भएको छ, तर ठुला ठुला काण्डहरूलाई लुकाएर, के कारणले राजनीतिक प्रतिशोध भन्नुभयो? ठुला ठुला काण्डहरूलाई लुकाएर, आफूले गरेका ठुला काण्डहरूलाई लुकाएर साना साना काण्डहरूलाई देखाइएको छ। सुरुवात त भयो नि त, सुरुवात गरेकोमा त नारायण काजीलाई, प्रचण्डलाई धन्यवाद भन्नुपर्ने होइन? यो सुरुवात होइन, यो राजनीतिक प्रतिशोध हो भनेर मैले पटक पटक भनेको छु। रामबहादुर थापा र टोपबहादुर रायमाझी एमालेमा गएको यिनलाई अत्यधिक ठुलो जलन छ, पीडा छ, ईर्ष्या छ, क्रोध छ, रिस छ, त्यो प्रतिशोध साध्नु थियो, तर त्यो प्रतिशोध चाहिँ यत्तिकै साँधे होइन। फेरि म यो कुरालाई रिपिट गर्दै, तथ्यसहितको प्रतिरोध हो, प्रतिशोध हो, यो तथ्य छ यसमा हो। अरूले चाहिँ
यो चाहिँ यिनीहरूले चाहिँ गलत काम गरेर खाए 5 करोड कति खाए, अब 5 करोड भनिएको चाहिँ भन्दा बढी हुनसक्छ होइन, गलत काम गरेर इलिगल्ली उनीहरूले चाहिँ लिगल्ली खाइरहेछन् के. जस्तै अहिले पनि त 2 लाख रुपियाँ प्रत्येक लडाकुलाई दिने भनेको छ नि, त्यो जान्छ प्रत्येक लडाकुमा के ग्यारेन्टी छ जाने. अहिले को लडाकु कति लडाकु मरिसके, पहिला त अयोग्य अयोग्यमा जे भएको थियो त्यही दोहोरिन सक्छ भन्ने आशा हो. यो अयोग्य भनिएका लडाकुहरू कोही कतिपय मरिसके होला, कोही विदेशमा बसिरहेको होलान्, कोही नेपालमा गुमनाम भएर बसेका होलान्, ती सबैले पाउँछन् यो पैसा. यो लिगल्ली खाने काम यताबाट भइरहेछ होइन, अब यो इलिगल्ली चाहिँ यिनीहरूले भ्रष्टाचार गरेको नेपालीलाई चाहिँ नि यो भुटानी शरणार्थी बनाएर. र त्यो जुन जनयुद्ध भनिएको थियो त्यो युद्ध के का लागि भएको थियो भन्ने कुराको प्रश्न अहिले आएको छ. किनकि अहिले जो जो यो 5 करोड काण्डमा परेका छन् यो भुटानी शरणार्थी बनाउने काण्डमा, यो 5 करोड मात्रै होइन हजुर, र यो सामान्य प्रतिशोध मात्रै होइन, यो त मानव तस्करीको नेक्सस माथिको हमला होइन, यो हो मानव तस्करी माथिको हमला हो. अब यो भन्दा ठुल्ठुला हमला उनीहरूले, यो भन्दा ठुल्ठुला काण्ड उनीहरूले गरेका छन्, ती काण्डहरू छानबिन गर्नु पर्यो. त्यो काण्ड छानबिन गरेपछि मात्रै यिनीहरूको सही नियत देखिन्छ, नत्र भने यो नियत सही छैन. यही काण्डमा यो माइन्ड डाइभर्ट गर्न पनि हो. अहिले काण्डमा केन्द्रित बनौ हजुर. पूर्व गृह सचिव है, अहिले उहाँ उपराष्ट्रपति कार्यालयमा हुनुहुन्थ्यो हजुर, टेक नारायण पौडेल, उहाँ गिरफ्तारीमा पर्नु भएको थियो कि उहाँलाई बलिको भोगो बनाइयो. त्यसो भए बलिको भोगो त होइन, उहाँहरू सबै सामेल नै भएका छन्, उहाँहरू सामेल हुनुभएकै हो यो काण्डमा होइन. अब यो बाहेक अरू कति छन्, यो लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो, यहाँ त नेपालीहरूलाई मानव तस्करहरूले साउथ अमेरिकाको बाटो हुँदै, जङ्गलको बाटो हुँदै अमेरिका पुर्याउने, यसमा पनि यिनै नेताका छोराहरू त इन्भल्भ छन् नि होइन. यो त नातावाद कृपावाद भनेर हामीले भनिरहेको छौँ नि, नेपोटिजम फेभरटिजम भन्छौँ नि हामी, त्यो नेपोटिजम फेभरटिजमको परिणाम त हो नि यो. तर यो काम त गृह मन्त्रालय र त्यसका सम्बद्ध अधिकारीले मात्रै चाहेर हुँदैन, यसमा प्रधानमन्त्रीकै संलग्नता हुन्छ भनेर भन्छन्, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन? लाग्छ. यो किन लाग्छ भने मैले भर्खरै भनिसकेँ, यो टोपबहादुर रायमाझी र रामबहादुर थापा पार्टी छोडेको एउटा आक्रोश पनि हो, यो आक्रोश पनि उनले देखे. त्यसो भए त उहाँहरू दुईजना गृहमन्त्री हुँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो हजुर, केपी शर्मा ओली पनि यो जालोभित्र हुनुहुन्छ, उहाँलाई पनि तानिनुपर्छ. होइन, केपी शर्मा हुनुहुन्थ्यो भन्ने त मलाई लाग्दैन, किनभने उहाँ चाहिँ अब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो जो टाइममा होइन हजुर, उहाँ प्रधानमन्त्री भएको हुनाले अब गृहमन्त्रीले आफ्नो पावर मिसयुज गरेर आफ्ना छोराहरूलाई गरेको हुनसक्छ होइन, अब त्यो लेभलको सम्म चाहिँ हो भन्ने मलाई लाग्दैन. भर्खरै अर्घाखाँचीमा एउटा आयोजित कार्यक्रममा सम्बोधन गर्दै टुपबहादुर रामेजीले भन्नुभएको छ, दलालहरूले के गर्छन् मलाई थाहा छैन, मबाट त्यस्तो कुनै पनि काम भएको छैन भनेर उहाँले भन्नुभएको छ. होइन, कुनै पनि भ्रष्टाचारीले कुनै पनि लुटाले मैले देश लुटेको छु म लुट्छु भन्छ भन्दैन. यदि प्रतिशोध हो भने त उहाँले भनेको कुरा जायज होला नि फेरि. होइन, मैले यसलाई दुई तरिकाले व्याख्या गरिरहेको छु, यो भएकै घटना हो, तर मानव तस्करमा अहिले यी दुईजना मात्रै छैनन्. मानव तस्करको यति व्यापक र यति विशाल सञ्जाल छ, यो भुटानी शरणार्थी बनाएर नेपालीलाई लाने त यो एउटा एस्पेक्ट एउटा पक्ष मात्रै हो हजुर. योभन्दा अहिले तपाईँ अफ्रिकाका कतिपय देशहरूमा त्यहाँ नेपाली चेलीहरू नर्तकीका रूपमा नाचिरहेका छन्, त्यहाँ गलत कर्म भइरहेको छ, नेपालीहरूलाई कुवेतमा लेबनानमा कहाँ कहाँ लगेर बेचिन्छ, सबै मानव तस्कर होइन. यसमा पनि अरू मान्छेहरू पनि इन्भल्भ छन् नि त, उनीहरूकै मान्छेहरू पनि इन्भल्भ भएका हुनसक्छन्, पहिला उनीहरूकै पार्टीका मान्छेहरू जो जो इन्भल्भ भएका छन् त्यो पनि खोजतलास गरे भने यिनीहरू इमान्दार भए, नत्र भने राजनीतिक प्रतिशोध देखिन्छ भन्ने मात्रै मेरो भनाइ हो. तर यो काम सही काम हो. यदि राजनीतिक प्रतिशोध साध्दाखेरि देशका भ्रष्टाचारीहरू जेल जान्छन् भने के फरक पर्छ? फरक पर्दैन, तर त्यो आफूमा पनि लागू हुनु पर्यो भन्न खोजेँ मैले. आफैले चाहिँ कति भ्रष्टाचार गरेको छ, अहिले सबैभन्दा नेपालमा ठुलो भ्रष्टाचारको अभियोग साना सामान्य जनताहरूले कसलाई लगाउँछन् भन्नुहोस् त, प्रचण्डलाई. अब रवि लामिछानेले अस्ति गएर चाहिँ त्यहाँ भ्रष्टाचारको फाइल खोल्ने भए म सरकारमा जाने कि यस्तो कुराहरू आइरहेको थियो होइन. सबभन्दा ठुलो भ्रष्टाचारी भनेर जसलाई नेपाली नागरिकहरूले आरोप लगाइरहेका छन् उसले भ्रष्टाचारको फाइल खोल्ने, योभन्दा हास्यास्पद दुनियाँमा केही हुन्छ? प्रचण्डले बोल्नुभयो रविजी आउनुहोस् भन्नुहोस् तपाईँ जसको भन्नुहुन्छ त्यसको फाइल खोल्छु म कहाँ खुट्टा कमाउँछु भनेर प्रचण्डले भन्नुभयो. सबभन्दा पहिला आफ्नो फाइल खोल्नु पर्यो अनि मात्रै इमान्दार होइन्छ. आरोप त लागेको छ नि उहाँलाई,
छ कि छैन, वर्षौँदेखि आरोप लागेको छ नि, उहाँकै सहकर्मीले बाबुराम भट्टराई, अहिले उहाँहरू त जोडिया छ उहाँहरूको गला होइन, उहाँकै सहकर्मीले भनेका भिडियो छन्। अब बुढी गण्डकीमा कति खाएको केपी ओली देउबा र प्रचण्डले कति घोटाला गरेका छन्, त्यो यदि घोटाला गरेको प्रमाणित गर्न सकिन भने मलाई झुन्ड्याउनु भने हो कि होइन, अनि पहिला आफ्नो फाइल खोल्नु पर्यो के, नत्र भने सानातिना झिना मसिनालाई पक्राउ गरेर माइन्ड डाइभर्ट गर्ने। अहिले भर्खरै 25 मेगावाट सोलर प्यानल गर्दाखेरि जनार्दन शर्माले 68 करोड घोटाला गरेको कान्तिपुरले भर्खर हिजो अस्ति छापेको छ, त्यो खोजतलास गरेको खोइ, त्यो माइन्ड डाइभर्ट गर्नको निम्ति 5 करोडका यो गरिरहेको हुन्। तर यो गर्नु सही छ होइन, यो सही हुँदा हुँदै पनि योभन्दा ठुला ठुला काण्डहरूलाई चाहिँ उनीहरूले नजरअन्दाज गरेका छन्, किनकि तिनीहरू आफ्ना मान्छे हुन्, तिनीहरू आफै हुन्। यहाँले व्यक्त गरेको अभिव्यक्ति प्रतिशोध भन्ने शब्दलाई म साथ लिएर प्रश्न गर्न चाहन्छु, यदि प्रतिशोधकै कारणले यस्ता भ्रष्टाचारका फाइल खुल्ने हुन् भने एमाले नेतृत्वको सरकार आउँदा प्रतिशोध साँधेर काङ्ग्रेसका भ्रष्टाचारीहरूमाथि अपरेसन गरियोस्, एमालेको सरकार आउँदा काङ्ग्रेसमाथि यो गरिदैन, तपाईले भनेको मैले आउँदा एमालेका भ्रष्टाचारहरूमाथि यसरी प्रतिशोध शान्तियो भने त भ्रष्टाचारीहरूको त एक न एक दिन बाजा त बच्छ नि। यो तपाईँले भनेको सेन्स मैले बुझिसकेँ होइन, यो गरिँदैन किनभने सबैले मिली मिली भ्रष्टाचार गरेका हुन्छन् सबैजनाले। अब माओवादी पनि भ्रष्टाचारमा निर्लिप्तै भएको भन्ने सबै थाहा छँदैछ हजुर, काङ्ग्रेसले त अब कति भ्रष्टाचार गरौँ यसको लेखाजोखा छैन, त्यही भएर अहिले वैकल्पिक राजनीति, युवाहरूको मन डाइभर्ट भएको, यसरी खोइरो खनेको, यो त सबै उनीहरूले गरेको चरम भ्रष्टाचारको परिणाम हो। एमाले कति गर्यो भन्ने कुरा त मान्छे कोरोनाका कहरमा रोइरहेछन्, उनीहरू त्यहाँ भ्रष्टाचार गर्न निर्लिप्त छन् होइन, यति र उम्निका काण्डहरू त हामीले सुनेकै होइन। अब यी वाइट बडीदेखि लिएर कति भ्रष्टाचारका कति ठुला ठुला काण्डहरू यो देशमा घटे, ती काण्डहरूलाई खोइ अगाडि ल्याइएको, र अहिले यति बेला आएर यो मानव तस्करीको जालोलाई चाहिँ तोड्नको निम्ति भनेर उनले जुन यो कारवाही गरेका छन्, यो कारवाही सकारात्मक छ तर यो कारवाही पर्याप्त होइन। यो कारवाहीमा कता कता प्रचण्ड र नारायण काजीहरूको राजनीतिक प्रतिशोध देखिन्छ भन्ने मेरो बुझाइ हो। पर्याप्त हुनलाई चाहिँ के हुनु पर्थ्यो? पर्याप्त हुनलाई सबभन्दा पहिला आफै विरुद्ध लागेका एउटा सही मान्छे हो भने, एउटा राजनेता हो भने, यो देशमा त राजनेता छैन भन्ने त सबैलाई प्रमाणित भइसकेका छ नि त। यदि राजनेता हो भने आफूलाई के अभियोग लाग्यो त्यो अभियोगको म छानबिन गर्छु भन्छ क्या, उसकै सबैभन्दा निकटतम सहकर्मीले बुढी गण्डकीमा 9 अरब, यहाँ त करोडको कुरा छोडिदिनुहोस् न, अब अरबमा खान्छन्, बुढी गण्डकीमा 9 अरब खाएको भनेर उनकै सहकर्मीले भनेका भिडियोहरू हामी भेट्छौँ, त्यसको छानबिन खोइ। त्यो आरोप पनि त प्रतिशोधकै आधारमा लगाइएको हुनसक्छ नि सर। मलाई झुन्ड्याइयोस् भनेको छ नि त, प्रतिशोध हो भने झुन्ड्याउनु पर्यो नि त बाबुरामलाई, मलाई झुन्ड्याइयोस् यो प्रमाणित भएन भने भने होइन त, उनी त प्रधानमन्त्री हुन्, पूर्व प्रधानमन्त्री होइन नि त बाबुराम, अनि पूर्व प्रधानमन्त्रीले उनकै सहकर्मीलाई जसले वर्षौँसम्म सँगै जनयुद्ध भनिएको एउटा क्रान्ति गरेका थिए त्यो आरोप लगाएका छन्। भनेपछि यो फन्डा हो, जनताले यही व्यवस्थामा यही नेताबाट भ्रष्टाचारको कुनै पनि अनुसन्धान गरिँदैन भन्ने अभिव्यक्ति दिन थाले पछाडि जनताको आँखामा छारो हाल्न गरिएको प्रोपगान्डा मात्रै हो त्यसो भए। यो अहिलेको जुन यो छ, यो मानव तस्करको अहिलेको आइरहेको छ, यो चाहिँ फन्डा मात्रै पनि नभनौँ तर माइन्ड डाइभर्ट गर्ने एउटा रणकौशल हो के। प्रचण्ड, नारायण काजीहरू, यिनीहरू भनेका एकदम चातुर्यता भएका नेताहरू हुन्, उनीहरूकै विरुद्धमा कुनै प्रपञ्च रच्न थालियो भने यिनीहरूले चाहिँ एउटा अर्को चिजलाई मार्केटमा ल्याइदिन्छन् कि, यो एउटा मार्केटमा ल्याइएको हो तर यो हुनु चाहिँ पर्छ है, फेरि म यसमा जोड गरिरहेको छु, यिनीहरूलाई पक्राउ गर्नुपर्छ, जेल हाल्नुपर्छ, यिनीहरूको यदि प्रमाणित भयो भने सकेसम्मको हदसम्मको सजाय हुनुपर्छ। अब आजको हटकेक भनेको पूर्व गृहमन्त्रीमाथि पक्राउ पुर्जी जारी, हजुर, 74 रूपमा समाचार व्यापक आइराखेको छ कि पूर्व गृहमन्त्री टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री बादलका छोराहरू पक्राउ पर्लान् त, पक्राउ परिहाल्लान् भन्ने त यहाँ त अहिले पूर्ण विश्वास गर्न सकिँदैन, भागेर इन्डिया गइसकेर भन्ने होला अहिले, उनीहरू पनि बिरामी हुनसक्छन्, हो बिरामी हुनसक्छन्, कोही इन्डिया गए पक्राउ परिहाल्लान् भन्ने ग्यारेन्टी छैन, परिहाले भने पनि यो मिलाउने अहिले यो राजनीतिक केही गडबड भइरहेको छ, यो मिलिसकेपछि फेरि उनीहरूको मिलिहाल्छ। कहाँ अहिलेसम्म तपाईँले कुन नेतालाई, त्यत्रो ठुलो नेता, नेताका छोराहरू जेल परेको तपाईँले देख्नु भएको छ? यहाँ त नेताका छोरा, नेताका ज्वाइँ, नेताका भिनाजु, भ्रष्टाचारी भनेको यिनी त छन् नि अहिले यो देशमा, होइन कोही सुन्नु भएको छैन नि तपाईँ। अब कसै कसैले एक दुईवटा आरोप लागे, पहिला गोविन्दराज जोशीदेखि लिएर जेपी गुप्तादेखि लिएर होइन, केही केहीलाई लागेको छ, मलाई लाग्यो हो केही केहीलाई लागेका हुन्, केही 1 वर्ष 12-13 महिना जेलसम्म परेका हुन्, त्यति गरेर उनीहरूले करोडौँ पचाइदिए, 1 वर्ष जेल बसेर करोडौँ पचाइदिए।
अब अहिलेको यो काण्ड भनेको हुनु चाहिँ पर्छ, हुनु पर्थ्यो, तर अब यदि उनीहरू इमान्दार छन् भने बुढी गण्डकीमा भएका भ्रष्टाचारहरूका फाइल खोलुन्। सबभन्दा पहिला त म स्टेन्टली आज नै नारायण काजीले के गरून् भने जनार्दन शर्मा विरुद्ध लागेका आरोपको त्यो फाइल खोल्नुपर्छ। यदि उनी इमान्दार छन् र साँच्चीकै यो देशबाट भ्रष्टाचार निर्मूल गर्न चाहन्छन् भने त्यो फाइल खोलिनुपर्छ, अन्यथा यसमा राजनीतिक प्रतिशोधको छन्को देखिन्छ भन्ने मेरो बुझाइ हो। बालुवाटार काण्डको फाइल खोलियोस्, वाइट बडी घोटालाको फाइल खोलियोस्, होइन यो पहिलादेखि नै लाउडा काण्ड, धमिजा काण्ड, त्यति बेला चाइना साउथ इस्टर्न काण्ड, होइन त्यो जमानादेखिका गिरिजा प्रधानमन्त्री हुँदादेखिका काण्डहरू छन् नि त, यी सबै काण्डका फाइलहरू खोलिनुपर्छ, अनि मात्रै यो देश सुशासनको बाटोतर्फ अगाडि बढ्छ। जनताले पत्याउँछन् त्यसपछि मात्रै, त्यसपछि मात्रै पत्याउँछन्। र यिनीहरूले चाहिँ नि पुरानै पार्टीहरू पनि, अहिले त पुरानो पार्टी भन्दा पनि लाज भएछ नि त, अस्ति एकजना एमालेका नेताले त पुरानो पार्टी भनेर हामीलाई हेप्ने हो, हामी कहाँ पुरानो हो भनेर संसदमा बोलिरहेका थिए। यिनीहरूलाई पुरानो पार्टी भन्न पनि लाज हुने, शर्म हुने अवस्था कसले सिर्जना गर्यो? यही भ्रष्टाचार काण्ड, भ्रष्टाचारीहरूलाई उनीहरूले संरक्षण गरेर होइन त हो, जबसम्म भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहन्छ, नागरिकहरूले दुःख गरेर कमाएको पैसा, सानोतिनो व्यवसाय गरेर कसैले हजार रुपियाँदेखि तिरेको जुन कर हुन्छ, त्यो करलाई राष्ट्रको विकासमा लगाएको भए आज देश कहाँदेखि कहाँसम्म पुग्थ्यो होला, होइन? जनताले के खोजेको छ? जनताले अहिले तत्कालै यहाँ हाम्रो देशमा अहिले पानी, जहाज, रेल खोजेको छ? छैन। जनताले के खोजेको छ? मालपोत कार्यालयमा जाँदा सजिलै मालपोत तिर्न सकियोस्, लाइसेन्स सजिलै बनाउन सकियोस्, घर अगाडिको बाटोको खाल्डाखुल्डी पुरियोस्, बाटोमा हिँड्दा ट्राफिक जाम घटेको होस्, धारामा पानी आओस्, धारामा पानी आओस्, बत्ती आओस्, होइन? यो होइन जनताले खोजेको। जनताले ठुला ठुला यहाँ सय तलाका महलमा बसमा भनेको छ, यति कुरा पुरा नगर्ने अनि भ्रष्टाचारमा आफू निर्लिप्त हुने र दुई चार करोडका काण्डहरू देखाएर जनतालाई अल्मल्याउने, बोल्च्याउने। जनार्दन शर्माको 68 करोडको फाइल खोलियोस् तपाईँको मिडियाबाट, म अहिले यहीँ नारायण काजीलाई भन्न चाहन्छु र तमाम माओवादी र सरकारमा बसेका जो जो छन्, सरकारमा जान खुट्टा उचाल्नेहरू जो जो छन्, ती सबैजनालाई यो सुझाव म दिन चाहन्छु। हिजो अस्ति केही दिन मात्रै भएको छ, यो चाहिँ कान्तिपुरले हेडलाइन बनाएर लेखेको न्युज हो, 25 मेगावाट सोलर प्यानल गर्दा बनाउँदाखेरि 68 करोड जनार्दन शर्माले घोटाला गरेको भन्ने कुरा आएको छ। यो के हो यसको? कान्तिपुर लगायतका बिग हाउसले लेखेका समाचारमा सत्य तथ्य हुँदैन, त्यसले व्यक्तिलाई सिद्ध्याउने काम गर्छ भनेर बाह्र भाइ भनिदिए नि त रवि ल्यामिछानेले, होइन? सत्य तथ्य हुँदैन र त छानबिन गरियोस् भने त, सत्य तथ्य भयो भने त किन छानबिन? पक्रेर जेल हाल्यो भने कान्तिपुरले 68 करोड भन्ने हो, जेल हाल्दै भइहाल्नु हुन्छ सत्य तथ्य हुँदा त। सत्य तथ्य हो कि होइन भन्ने छानबिन गर्नको निम्ति उनीहरूलाई पक्राउ गर्नु पर्यो, त्यसपछि यथार्थ के हो, सत्य के हो भन्ने उजागर गर्नु पर्यो, अनि मात्रै उनीहरू इमान्दार देखिन्छन्। नत्र भने जनयुद्ध किन गरिएको थियो, पकेट भर्न गरिएको थियो भन्ने अहिले देखिरहेको छ। तमाम नेपाली नागरिकहरू, नेपाली जनताहरू जो जनयुद्धमा भनेकामा लडेका थिए, तिनीहरू अहिले पनि कोही अपाङ्ग छन्, कोही आँखा नदेख्ने छन्, कोही चाहिँ शरीरमा गोली लिएर बसेका छन्, कोही विदेशमा छन्। आज उनीहरूका छोराहरू करोडौँ करोड मानव तस्कर गरेर खाइरहेका छन्। बाबु गृहमन्त्री हुँदाखेरि उनीहरूले त्यसको पावरको मिसयुज गरेका छन्। योभन्दा अन्याय यो देशमा के हुन्छ? यो अन्यायको दुष्चक्रलाई अब तोड्नु जरुरी छ। अब नारायण काजी र प्रचण्डले गरून् नगरून्, तमाम नेपाली जनताहरू अब सडकमा उत्रिनुपर्छ र यिनीहरूको यो सिस्टमलाई फेरबदल नगरेसम्म यो देशमा अब आमूल परिवर्तन हुँदैन, भ्रष्टाचारका श्रृङ्खलाहरू झन्झनै बढ्दै जान्छ। नयाँ पार्टीको उदयसँगै पुराना पार्टीहरू थर्र भएर भ्रष्टाचारका फाइलहरू कुट्याउन थाले कि भनेर आशा गर्न मिल्छ कि मिल्दैन यसलाई? अब नयाँ पार्टीको उदय भएरै यो सबै गरे भन्न पनि हामी सक्दैनौँ, होइन? किनभने नयाँ पार्टी पनि धेरै जसो सिकेर आऊ, तैले भर्खर केही समय अगाडि मात्र निस्के, उनी त्यही पार्टीमा थिए, अनि अरू नागरिक उन्मुक्ति भन्ने पनि त्यही छ, अर्को कुनै अर्को नयाँ पार्टी पनि त्यही छ, होइन? अब रविजी पनि जानलाई खुट्टा उचालिराख्नु भएको छ, होइन? त्यसैले अब नयाँ पार्टीले नै उनले चाहिँ आउँछन् भनेर भ्रष्टाचार खोले भन्ने पनि, नयाँ पार्टीले सडक सङ्घर्ष गरेको भए यो भन्न सकिन्थ्यो। आज नयाँ पार्टी सडकमा आएर सङ्घर्ष भ्रष्टाचारका विरुद्धमा, सुशासनका पक्षमा, नेपाली नागरिकहरूका पक्षमा, यो देशमा औद्योगिकरण हुनुपर्छ भन्ने पक्षमा यदि गरेको भए यो सबै चिज उनीहरूले गर्दा हो कि भन्ने बुझिन्थ्यो। तर यहाँ प्रचण्ड भनेका सबैभन्दा ठुला राजनीतिका चतुर खेलाडी देखिएका छन्। उनले भर्खरै देख्नुभयो, शेरबहादुर देउवासँग मिलेर चुनाव लडे, केपी ओलीसँग प्रधानमन्त्री भए, फेरि शेरबहादुर देउवासँग टाँसिए, दुई महिनामा दुईचोटि विश्वासको मत लिए, होइन? 81 माओवादी चलाउँदा चलाउँदै नेकपा बनाएर एमालेमा गए, होइन? जनयुद्ध भन्ने चिज जङ्गलमा गर्दा गर्दै तुरन्तै बाहिर सडकमा आए। सबै चिज फन्डा हो, यिनले त धेरै चिज फन्डा गर्छन् के।
त्यसै कारणले यिनलाई विश्वास गर्दैन कसैले पनि, न छिमेकीले. अहिले अन्तर्राष्ट्रिय छवि हेर्नुहोस् नेपालको के भएको छ, अन्तर्राष्ट्रिय छवि कहाँसम्म धुमिल भएको छ अहिले, होइन. अहिले नेपाली नागरिकहरू विषादी मिसाइएको तरकारी खान बाध्य छन्. पहिला त्यो चेक गरियोस्, सीमामा ती चेक गर्नु पर्यो. नेपाली किसानहरूका उत्पादनलाई प्राथमिकतामा राख्नु पर्यो, किसानहरूलाई सब्सिडी दिनु पर्यो, अनि न सही मान्छे ठहरिन्छन्. यिनीहरू त आफू पैसा कमाउँदा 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 अब अर्काले कमाएको रिस गर्ने. अब यो सबै फेरि जुन अहिले रामबहादुर थापा र टोपबहादुरका छोरा भन्ने यो आइरहेको छ नि, यिनका गुरु त फेरि उनै हुन् नि त. मालिक गुरु चाहिँ को हो त? प्रचण्ड नारायण काजीहरू नै होइनन् गुरु चाहिँ. अनि त्यो क्यान्टोनमेन्टको काण्ड खोइ सल्टाको आइसक्यो नि त जनताका माझमा. क्यान्टोनमेन्टमा उनले भ्रष्टाचार गरे अरे अरे भन्ने प्रमाणित भएको छ नि, अरे भन्ने त जनतामा आइसक्यो होइन. आयो भने त्यसलाई सल्टाउनु पर्यो कि परेन? त्यो नसल्टाइकन अरू केही चिज उनलाई लागेका भ्रष्टाचारका तमाम काण्ड नसल्टाई अहिले 2,00,000 फेरि लडाकुलाई दिने हो कि लडाकुलाई जीविकोपार्जन गराउने हो, लडाकुलाई कुनै एउटा पेसा व्यवसाय गराउने हो, उनीहरूलाई सिप सिकाउने हो. आर्थिक सङ्कट उत्पन्न भएको परिस्थिति हो अहिले यस्तो अर्थतन्त्र. अमेरिकाको अर्को ब्याङ्क पनि आज ढलेको छ होइन. अब नेपालका ब्याङ्कहरू कुन बेला ढल्छन् कि ढल्दैनन् कि अर्थविदहरूले भन्लान्, अर्थविदसँग तपाईँले कुनै इन्टरभ्यू लिनु भने उनीहरूले भन्लान्, हामी सामान्य मान्छेले हामी भन्न सक्छौँ कि नेपालको अर्थतन्त्र अहिले सङ्कटमा छ. तपाईँ प्रत्येक दिन फलानु ठाउँ मेचीदेखि महाकालीसम्मका कति सहकारीहरू भागे भने त प्रत्येक दिन हामी सुन्छौँ, जनताले दुःख गरेर पसिना बगाएर. खरेल सर, अब अन्तमा बताउनुहोस्, यदि अहिलेको सरकारले आफ्ना पूर्ववर्ती नेताले पार्टी छोडेकै कारणले प्रतिशोध साँधेर भ्रष्टाचारको फाइल खोल्न थालेको हो भने हजुर, उनीहरू आबद्ध भएको नेकपा एमाले के हातमा दही जमाएर बस्ला अथवा प्रतिकार गर्न सडकमा आगो बाल्न सडकमा निस्किएला? निस्किँदैन. किन एमाले किन सडकमा आगो बाल्न निस्किन्छ? आफ्नो नेतालाई त भ्रष्टाचारको आरोपमा थुनि भयो. नेताका छोराहरूलाई परेको हो त्यो, उनीहरूले भित्रभित्र केही गरेर मिलाउने हो सल्टाउने हो क्या. उनीहरू आगो बाल्न निस्क्यो भने उनीहरूका काण्ड चाहिँ, उनीहरूका काण्ड कहाँ गए? ओम्नी कहाँ गए? यति कहाँ गए? अरू कहाँ गए? देउबाले गरेका उनीहरूका काण्डहरू कहाँ गए? अस्ति देउबाकी श्रीमतीले निर्वाचनमा भनेका साउदी पठाइदिन्छु र कहाँ पठाइदिन्छु भिसा लगाइदिन्छु भनेर भोटमा आएका काण्डहरू कहाँ गए? कोही पनि निस्किनेवाला छैन सडकमा, कुनै पार्टी निस्किँदैन. जो पर्छ उही बलिको बोको हुन्छ. र माइन्ड डाइभर्ट गर्नको निम्ति यिनीहरूले अनेक किसिमका हत्कण्डाहरू मचाउँछन्, तर यसरी मानव तस्करीको सञ्जाललाई तोड्नु जरुरी चाहिँ छ र तोड्नु पर्छ. सरकारले अहिले जुन यो काम गरेको छ, यो काम चाहिँ उनले उनको इन्टर्नल्ली राजनीतिक प्रतिशोधको एउटा मार्ग भए पनि यो नेपाल र नेपालीका लागि चाहिँ एउटा सकारात्मक कुरा हो. महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयमा तात्तातो विषयमा कुराकानी गर्ने अवसर मिल्यो. हामी आभार व्यक्त गर्छौँ. धन्यवाद. नमस्कार.